गाइज वेलकम ब्याक टु माई च्यानल। आज हामी चाहिँ 79 को जुन चाहिँ CSIT को सेकेन्ड सेमिस्टरको म्याथमेटिक्स सब्जेक्टको 79 मा आएको क्वेसन जुन चाहिँ क्वेसन नम्बर 2 को बारेमा कुराकानी गर्नेछ। यो चाहिँ ट्रान्सफर्मेसन भन्ने च्याप्टरबाट रहेको छ र चिन्ता नगर्नु होला। तपाईँको खुसीको खबर चाहिँ के छ भन्नुपर्छ, तपाईँको यो क्वेसन नम्बर 2 को चाहिँ सेम एज इट इज तपाईँको इक्जाम्पलमा पनि छ। हेर्नु त, यदि तपाईँको चाहिँ यो तपाईँकोसँग बुक छ भने, म्याथमेटिक्सको बुक चाहिँ छ भने अथवा PDF चाहिँ यहाँ मेरो टेलिग्राम च्यानलमा हेर्नु होला, लिङ्क पनि तल डिस्क्रिप्सनमा राखिदिन्छु। हेर्नु त, क्वेसन नम्बर 2 को चाहिँ सेम एज इट इज रहेको छ, तर हल्का मात्र फरक रहेको छ। हेर्नु त, यो C को भ्यालु चेन्ज गरिदिएको छ कि। हेर्नु त, यो 3 र 2 छ, लास्टमा 5 छ, तर यहाँ चाहिँ 4 दिएको छ, हल्का मात्र चेन्ज गरिदिएको छ। अरू के छ त, सबै क्वेसन चाहिँ यसमै देखेको छ। सो म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, बुकको जति पनि इक्जाम्पलहरू छ नि, तपाईँको इक्जाम्पल मात्र राम्रोसँग प्र्याक्टिस गरेर जानुभयो भने अभियसली तपाईँको राम्रो मार्क्स आउन सक्छ। सो तपाईँको इक्जाम्पल चाहिँ इक्जाम पोइन्ट अफ भ्यू धेरै इम्पोर्टेन्ट छ है त। ल, अब कुनै पनि भाषण नगरिकन डाइरेक्ट क्वेसन नम्बर 2 तर्फ लागिहाल। यो क्वेसनले भन्न खोजेको चाहिँ के हो, के कस्तो रहेछ, म तपाईँलाई फुल एक्सप्लेनेसन गरिदिन्छु है त। ल लेट्स, पहिला हामीले चाहिँ यो क्वेसन नम्बर A को लागि T अफ V भनेको छ के अरे, V को म्याट्रिक्स यो छ के अरे। यो पत्ता लगाउनुभन्दा पहिला चाहिँ यसको बारेमा कन्सेप्ट बुझ्नुपर्ने हुन्छ है त। ल लेट्स, मैले चाहिँ R स्क्वायर इम्प्लाइज बाई T अफ X इक्वल्स टु A इन्टु X छ हो। ल, अब पहिला यसको कन्सेप्ट बुझिसकेपछि यसको कन्सेप्ट सकिएको त। ल हेर्नुहोस् है त, हेर्नुहोस् है, यहाँ X छ भने यहाँ पनि X छ। सो एउटा इक्जाम्पलको लागि मैले यहाँ चाहिँ B लेखेँ भने यहाँ पनि B लेख्नुपर्ने हुन्छ। यो र यो चाहिँ सेम नै हुनु पर्यो हो। क्वेसनले दिएकै छ, मैले दिएको होइन। सो यदि तपाईँको यहाँ क्वेसनमा T अफ V भनेको भए, T अफ V भनेकै छ त नि, T अफ V भनेको छ भने तपाईँहरूको X को ठाउँमा V चेन्ज गरिदिनुहोस् र अनि सकिएको त हो। यही कन्सेप्ट एप्लाई गरिदिने, सकिएको त। ल हेर्नुहोस् त, कति इजी हो क्या। अब यो A र V भने म्याट्रिक्स मल्टिप्लाई गरिदिनु, सकिएको है त। ल लेट्स, A नम्बरमा हामीले चाहिँ T अफ V को पत्ता लगा भनेको छ। सो एज यु नो, एज वी नो, हामीलाई चाहिँ के थाहा छ भन्दाखेरि हो यो T अफ X इक्वल्स टु AX छ, क्वेसनले भनेको छ। सो यो छ भने हामीले यो V को चाहिएको छ के अरे। अब X को ठाउँमा V राखिदिन्छु, सकिएको त भयो। सो अब हेर्नु त, A भने म्याट्रिक्स चाहिँ के छ, हेर्नुहोस् है, जे छ मैले त्यही लेखिदिएँ। -3 3 5 -1 7 छ। V भने म्याट्रिक्स चाहिँ कति छ, -2 र 1 छ भयो। यो चाहिँ कति छ, 1 2 3 3/2 को म्याट्रिक्स छ। यो चाहिँ तपाईँहरूको चाहिँ कति, 1 2 3 3/2 को म्याट्रिक्स छ के अरे। 3वटा रो भयो, 2टा कोलम भयो। यो चाहिँ तपाईँहरूको 2टा कोलम र एउटा रो छ। अब हाम्रो चाहिँ क्यालकुलेसन गर्दाखेरि के हुनु पर्यो भन्दाखेरि 3 इन्टु 1 को म्याट्रिक्सको एन्सरमा आउनु पर्यो। ल अब कसरी क्यालकुलेट गर्छौँ, लेट्स सी त। यो 1 इन्टु -2 -2 प्लस हुन्छ के अरे, -3 इन्टु 1 -3 हुन्छ। बुझ्नुभयो होला। 3 इन्टु -2 -6 प्लस 5 इन्टु 1 5। ल -2 इन्टु -1 इन्टु -2 2 प्लस 7 इन्टु 1 7। ल अब क्यालकुलेसन गरौँ त कति हुँदो रहेछ। यो गर्दाखेरि तपाईँहरूको चाहिँ -5, यो चाहिँ तपाईँहरूको -1, 7 र 2 9 हो। यो चाहिँ तपाईँहरूको एन्सर हुने भयो, जुन चाहिँ हाम्रो यो T अफ V को एन्सर चाहिँ यति हुन्छ। यो चाहिँ तपाईँहरूको T अफ V को एन्सर भयो है त। T अफ V चाहिँ यसरी पत्ता लगाउने रहेछ। अब यो सेकेन्ड वान, अब B को कुराकानी गरौँ न त। B को कुराकानी गरौँ त कसरी हुँदो रहेछ। ल, B को लागि हामीले चाहिँ के छ भन्दाखेरि, अब हामीले चाहिँ यो कन्सेप्ट बुझ्नुपर्ने हुन्छ है त। ल, हामीले चाहिँ X बिलोङ्स टु R को स्पेस हुज इमेज अन्डर T इज C भनेको छ। अब हेरौँ त, तपाईँहरूको चाहिँ क्वेसनमा चाहिँ T अफ X दिएको छ के अरे। T अफ X इक्वल्स टु AX चाहिँ तपाईँहरूको गिभन नै छ हो। त हामीलाई क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि इमेज अन्डर T इज C भनिएको छ। सो तपाईँहरूको यो भन्नुको अर्थ T को भ्यालु चाहिँ तपाईँको कति छ, AX छ के अरे, होइन र। अब AX इक्वल टु यो कति छ, C भन्ने म्याट्रिक्स छ। सो C हुने भयो। अब यसकै कन्सेप्ट फर्दर सल्युसन गर्छौँ। ल लेट्स सी है त। ल हेर्नुहोस् है, A भन्ने म्याट्रिक्स चाहिँ तपाईँको कुन छ,
1 माइनस 3 यो त 3 यो 5 माइनस 1 7 छ हो। अब सी भन्ने म्याट्रिक्स चाहिँ कुन कुन हुने भयो? सी भन्ने चाहिँ तपाईँहरूको चाहिँ 3 यो चाहिँ तपाईँहरूको 2 यो चाहिँ तपाईँहरूको 4 छ। अब यसैलाई चेन्ज गरिदिनुहोस्। अब तपाईँहरूको जुनसुकैमा चेन्ज गर्न सक्नुहुन्छ, इस्लन फर्ममा पनि अथवा रेड्युस इस्लन फर्ममा चाहिँ तपाईँहरूको जुनमा मन लाग्छ त्यसमा कन्भर्ट गर्दा पनि हुन्छ। तर मैले यहाँ चाहिँ तपाईँहरूको रेड्युस इस्लन फर्ममा चेन्ज गरिदिन्छु है त। ल लेट्स सी, मैले चाहिँ यसमा चाहिँ हो यो केसमा चाहिँ बेटर टु चेन्ज रेड्युस इस्लन फर्म है त। रेड्युस इस्लन फर्ममा चेन्ज गरेको राम्रो है त। ल लेट्स सी, यो पिभट हुने भएको पिभटभन्दा तल सबै 0 बनाइदिउँ त। 0 बनाउन यो र यो 0 बनाउन के गर्नुपर्छ? लेट्स सी त R2लाई जुन चाहिँ हो यो 3लाई यो R2 छ के अरे 3R1 गरिदिन्छु हो। योसँग 3 मल्टिप्लाई गरिदिएपछि यो 0 भयो हो। ल अब यो चाहिँ तपाईँको कति छ? R3 भएको अरे। अब R3 नेगेटिभ अलरेडी छँदैछ, मैले पोजिटिभ R1सँग चेन्ज गरिदिन्छु। हामीले विथ द हेल्प अफ R1 R2 र R3लाई 0 बनाउनु पर्ने छ। ल लेट्स सी, अब माइनस 1 3 र यो 3 जस्ताको तस्तै हुने भयो। यो 0 र यो पनि 0। अब क्यालकुलेसन गर्नुहोस्। क्यालकुलेसन गर्ने चाहिँ काम चाहिँ तपाईँहरूको है त। ल क्यालकुलेसन गर्दाखेरि यो 14 हुन्छ, यो चाहिँ तपाईँहरूको 4 भयो। अब हेर्नु त, यो 5 भयो के अरे, 3 त्यही 9, यो माइनस र माइनस प्लस हुन्छ र 5 र 9 जोड्दाखेरि तपाईँहरूको 14 होइन त। अब यो घट्छ के अरे, गर्दाखेरि तपाईँहरूको 4 भयो। ल यो चाहिँ तपाईँहरूको 5 र गर्दाखेरि तपाईँहरूको 1 हुने भयो हो। 3 र 2 5 र 4 र 3 7 है त। सरी, यो कति भयो? घट्ने पो हो र यो चाहिँ भनेपछि त -1 हुन्छ होला। ए सरी R2 भनेपछि तपाईँहरूको 2 छ, यो -3 र 3 9 भनेपछि -7 है। सरी, ल माइनस भयो, -7 यो 7 भयो। अब यो पिभट भयो। अब अर्को पिभट हुने पाले यसको छ। अब यसलाई 1 बनाउनु पर्ने हुन्छ। 1 बनाउनुको लागि के गर्नु पर्यो? R2 छ के अरे, सिम्पली डिभाइड बाई यो कति छ? 14 छ के अरे, 14ले डिभाइड गरिदिनुहोस्। R2 छ के अरे, ल हेर्नुहोस् त, 1 0 0 जस्ताको तस्तै 3, यसलाई डिभाइड गर्दाखेरि 1 हुन्छ, यो जस्ताको तस्तै, पहिला यो पनि जस्ताको तस्तै। ल अब यसलाई डिभाइड गर्दाखेरि -1/2 हुन्छ, यो चाहिँ तपाईँहरूको 7 भयो। यो पनि पिभट, यो पनि पिभट। पिभटभन्दा तल 0 बनाउनु पर्यो होइन र, माथि पनि 0 बनाउनु पर्यो हो। यसलाई पनि 0 यसलाई पनि 0 बनाउनु पर्यो। सो अब हेरौँ त, माथिकोलाई 0 बनाउँदाखेरि के हुन्छ भन्दाखेरि R1 होइन त, R1लाई 0 बनाउनु पर्यो जुन चाहिँ हो यसलाई R1 प्लस कति गरिदिन्छु? 3R2 विथ द हेल्प अफ R2 R1लाई 0 बनाउनु पर्यो। यो चाहिँ भयो हो। त्यसपछि अब यसलाई पारौँ, R3लाई 0 बनाउनु पर्यो। R3 माइनस 4R2 गरिदिन्छु। काम सकिगयो हजुर। ल यसलाई 0 बनाउँदाखेरि ल यति नै हुन्छ। यो बिचको चाहिँ जस्ताको तस्तो हुने भयो। ल भयो। अब यसलाई 0 भयो, यो माथिको पनि 0 हुने भयो। ल अब यो चाहिँ कति हुन्छ भन्दाखेरि कता गयो? ल यो छ। सो R1 चाहिँ तपाईँहरूको 3 हुने भयो, प्लस 3 × -1/2। सो गर्दाखेरि तपाईँहरूको 6 भयो, माइनस कति भयो भन्दाखेरि 3 गर्दाखेरि तपाईँहरूको 2 छ। सो तपाईँहरूको अलरेडी के अरे 3/2 हुन्छ हो। सो यहाँ चाहिँ तपाईँहरूको 3/2 हुन्छ। अब यसको पालो, सो हेर्नुहोस् है, यो 7 छ के अरे, 7 यो माइनस छ के अरे, -4 × R2 छ। R2 भनेपछि तपाईँहरूको कति भयो? माइनस र माइनस प्लस हुन्छ के अरे, 1/2। ल यो भनेपछि 2 7 र 2 9 भयो। ल अब हेरौँ त, तपाईँहरूको चाहिँ क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि हामीले चाहिँ एक्सको भ्यालु फाइन्ड आउट गर्नु पर्यो जुन चाहिँ R² हुज इमेज अन्डर T इज C भनेको छ। सो अब हेरौँ त, हामीसँग पिभट चाहिँ दुईवटा छ के अरे, दुईवटा पिभटको भ्यालु चाहिँ कुन छ त? यिनीहरू छ। सो देयरफोर x1 को भ्यालु चाहिँ तपाईँको 3/2 छ, x2 को भ्यालु चाहिँ तपाईँको -1/2 भयो हो। यही हो तपाईँको एन्सर। ल आई थिङ्क तपाईँले चाहिँ बुझिसक्नु होला होइन र। यसमा केही पनि गर्नु परेन, सिम्पल ल्याङ्ग्वेजमा भन्दाखेरि तपाईँहरूको चाहिँ यो हुज इमेज अन्डर T इज जुन म्याट्रिक्स दिएको हुन्छ त्यो म्याट्रिक्सलाई हो यतापट्टि साइडमा लेखिदिनुहोस् र ए भन्ने म्याट्रिक्ससँग यो कन्भर्ट गर्दै जानुहोस् जुन चाहिँ तपाईँको रेड्युस इस्लन फर्ममा चेन्ज गरिदिनुहोस् है त। तपाईँहरू चेन्ज गर्दाखेरि त अनि बल्ल त थाहा पाइन्छ नि त x1 र x2 को भ्यालु यसरी आएको हो भनेर है त। ल आई थिङ्क तपाईँलाई चाहिँ बुझिसक्नु होला र सेकेन्ड वान क्वेसन चाहिँ यति नै रहेको छ। अब फेरि पनि नेक्स्ट भिडियोमा म तपाईँलाई क्वेसन नम्बर 3 र 4 को गरिदिन्छु। त्यसपछि हाम्रो चाहिँ
म्याथमेटिक्सको 79 को लङ क्वेसन सकिन्छ। सर्ट क्वेसन चाहिँ तपाईँलाई आफूले पनि हेर्नु होला, किन भन्दाखेरि मैले अलरेडी भिडियोहरू प्रोभाइड गराइदिएको छु। सो अब नेक्स्ट भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला। र यदि तपाईँहरूसँग पास्ट इयरको क्वेसन सल्युसन चाहिएमा 75, 76, 78 र 79 को क्वेसन सल्युसन चाहिएमा मलाई प्रश्न इनबक्स गर्नु होला, म तपाईँलाई प्रोभाइड गराइदिनेछु। सो अब नेक्स्ट भिडियोमा फेरि पनि भेट्ने नै छौँ, क्वेसन नम्बर 3 को भिडियो लिएर आउने नै छु। सो फर द्याट च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला र नोटिफिकेसन अन चाहिँ गर्न नबिर्सिनु होला। सो यति भन्दै आजको भिडियो यही समाप्त हुन्छ। सी यू इन द नेक्स्ट भिडियो। टिल देन ह्याभ अ गुड डे।